नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं। आज विशेष गरी कोरोना काल पछि मेला महोत्सवहरु आरम्भ हुन थालेका छन्। नेपाल भरि नै ठूलो संख्या में आम समुदायहरु उपस्थित हुन थालेका छन्। दुई वर्षसम्म घरभित्रै थुनिदाखेरि खुशी मनोरंजन लिने स्थल पाएनन्। अहिले नागरिकमा उत्साह देखिएको छ, उमंग देखिएको छ, तर असाध्य धेरै चुनौती पनि छ, किनकि कोरोनाका विभिन्न भेरिएन्ट आइरहँदाखेरि फेरि प्रभाव पर्ने हो कि भन्ने आशंका त्यत्तिकै जन्मिएको छ। यति बेला बुटवल वास्तवमा चाहे त्यो व्यापारको दृष्टिकोणले होस्, चाहे त्यो शिक्षाको दृष्टिकोणले होस्, चाहे त्यो स्वास्थ्यको दृष्टिकोणले होस्, हरेक दृष्टिकोणले एउटा अब्बल सहरको रूपमा परिचित छ। बुटवलमा विशेष गरी उद्योग व्यापार संघको आयोजनामा विशाल मेला, राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2078 को आरम्भ भएको छ। घनीभूत रूपमा अगाडि बढिरहेको छ। लाखौंको संख्यामा दर्शकहरु पनि आउन थालिसकेका छन्। यो मेलाका चुनौतीहरु के हुन्, कसरी कार्य सम्पादन हुँदैछ, र सँगसँगै मेला लगाउँदाखेरि आयोजकले हेर्नुपर्ने विषय के हो, साँच्चै मेला मेलाकै निम्ति गरिन्छ या व्यापार व्यवसाय प्रवर्धन र युवा उद्यमशीलतामा ध्यान दिने गरी गरिन्छ, यावत सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी ओसियन अटो ट्रेडर्सका सञ्चालक, जो उद्योग व्यापार संघका अध्यक्ष पनि हुनुहुन्छ, र मेला आयोजक मूल आयोजक समितिका जो संयोजक हुनुहुन्छ गोविन्द गैरे, जसले नयाँ पुराना दुवै गाडी बेच्ने, मर्मत धुलाई सबै गर्ने र इलेक्ट्रिकल गाडीहरू पनि बिक्री गर्ने यो ओसियन अटो ट्रेडर्स एउटा नमुना ट्रेडर्सको रूपमा पनि परिचित छ। आफू स्वयं व्यवसायी र व्यवसाय प्रवर्धनमा उहाँको गहनतम भूमिका छ। आउनुहोस्, मेला कसरी अगाडि बढिरहेको छ, यसका आकर्षण के छन्, साँच्चै मेला मेलाकै निम्ति मात्र गरिएको छ कि व्यापार व्यवसाय प्रवर्धन साथसाथै अर्थतन्त्रलाई मजबुत बनाउने एउटा आधारको रूपमा गरिँदैछ, यो सन्दर्भमा उहाँसँग हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिला म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ हजुर, आराम हुनुहुन्छ। जहाँनिर अप्ठ्यारो हुन्छ, जहाँनिर चुनौती हुन्छ, गोविन्द गैरे त्यहीँनिर हात हाल्छ भनेर भन्छन्, त्यहीँबाट म सुरुवात गर्न चाहन्छु। अवश्य पनि हो, जहाँ असजिलो र अप्ठ्यारा कुराहरू आउँछ, जहाँ असजिलो छ त्यहाँनिर म हाम फाल्न मजा लाग्छ, किनभने कामरेड भन्ने शब्द काम गरेर मात्रै चाइनाबाट सुरुवात भएको हो, त्यसले गर्दा त्यो शिक्षा मैले लिएको छु। जहाँ असजिलो र अप्ठ्यारा कुराहरू छ त्यहाँनिर एकदम आनन्द लाग्छ। तर तपाईँलाई त गोविन्दजी एउटा आरोप छ कि, सिधै आरोप कि तपाईँ राजनीतिक पहुँचको भरमा उद्योग सङ्घले लगाउने मेला तपाईँले हात पार्नुभयो भन्ने खालको आरोप छ, ठ्याक्कै बताइदिनुहोस् जीव वास्तविकता। यसलाई आरोप भन्दैन, र म राजनीतिकर्ता नेता पनि होइन, म एउटा व्यावसायिक नेता हो। म साना घरेलु तथा उद्योग व्यापारबाट उत्पादित व्यापारीहरूको एउटा नेतृत्व गरेर त्यो व्यापारीलाई उद्योगीलाई कहाँनिर अप्ठ्यारो र असजिलो पर्छ त्यहाँनिर मैले हेल्प गर्नुपर्छ। करका कुरा, भ्याटका कुरा, अख्तियारका कुरासँग लड्न सक्ने क्षमता मसँग भएको कारणले गर्दा, उहाँहरूलाई असजिलो र अप्ठ्यारो पर्ने कारणले गर्दा एउटा नेतृत्व मात्रै लिएको हो, म राजनीति नेता होइन। तपाईँलाई त अर्को एजाज आलम उदायो भन्छन्, हरेक चुनौतीमा ठ्याक्कै जुझ्न सक्ने भनेर, के हो यो खास, कसरी तुलना गरियो? एजाज आलम सुलोड गर्छु दाईलाई म, किन भन्दा दाई एउटा क्षमतावान व्यक्तित्व लाग्छ मलाई, उहाँको शिक्षा, उहाँको जुन काम गराएको स्टाइल मैले अलिकति लिए जस्तो फिल बजारमा गर्नु स्वाभाविक हो, तर स्वभाव फरक फरक हुन्छ सबै मान्छेको, त्यसले गर्दा उहाँहरूले जो कुरा भन्नुहुन्छ त्यो कुरामा म आनन्द लिन चाहन्छु, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। तर गोविन्दजी, तपाईँहरूले मेला लगाइरहँदाखेरि आयोजकले त मेला ठेक्कामा दिए, तैँले काम गर, गरे बापत यति पैसा हामीलाई दे, हामी आयोजक बन्छौँ भनेर चाहिँ तपाईँको गरे भन्ने खालको आरोप छ, सिधा कुरा जे जे हो त्यो फ्याक्ट भन्नुहोस्। एकदम उहाँहरूले सुनेको कुरा ठिक हो, तर मेला ठेक्कामा होइन, काम गर्ने ठेक्कामा हो, स्टल तयार गर्ने,
स्टेज तैयार करने, गेट तैयार करने, सचिवालय तैयार करने, यो चीज चाहिँ कुनै पनि संघ संस्थाले काम गर्दा ठेक्कामै दिनुपर्छ। बुझाइ थोरै फरक पर्न गयो, त्यो पनि कमजोरी होइन। सुन्नु कुरा, बोल्नु कुरा, यथार्थ के हो भन्ने कुरा मसँगै यसरी यहाँले सोध्नु भएको छ, त्यसै गरी उहाँहरूले पनि बुझ्दा राम्रो हुन्थ्यो। बुझाइ फरक मात्रै हो। यो मेला उद्योग व्यापार सङ्घ बुटुलले लगाएको मेला हो। मेरा कार्य समिति सदस्यहरू आफ्नो उपसमिति गठन गरेर भनेपछि राजवीरले ठेक्का लिएको मेला यो होइन, होइन ठेक्का लिएको राजवीरले हो, तर यो मानेमा हो कि त्यो संरचना अस्थायी स्ट्रक्चरहरू बनाउने ठेक्का लिनुभएको उहाँले। जुन ठाउँमा तपाईँहरू मेला गर्नुभएको छ नि, यद्यपि योभन्दा अगाडि बुटोल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको थियो, हो त्यहाँनिर कार्य सम्पादन गर्दा चुनौती के छ खास? एकदम चुनौती छ। उद्योग वाणिज्य सङ्घले गर्दाखेरि अझै त्यहाँ असजिलो र अप्ठ्यारा कुराहरू थिए। त्यो ग्राउन्ड त्यो थिएन, त्यो अवस्थाको थिएन। उहाँहरूले धेरै मिहिनेत गरेर खर्च गरेर त्यसलाई अलिकति प्लेटफर्म तयार गर्नुभएको थियो। त्यहाँ ड्राइभिङ इन्स्टिट्युटले सिक्ने प्राङ्गण बनाइसकेको थियो, होइन? त्यहाँ मलाई लाग्छ म एउटा उद्योगी व्यापारी भए तापनि राजनीति नेता भइदिएको भए सायद मलाई 11 नम्बर वडामा 60 वटा टोल समिति छ भन्ने ज्ञान प्राप्त हुन्थ्यो होला। म व्यापारी भएको कारणले अलिकति त्यहाँ मेरो नजर पुग्न कम पुगेछ। त्यो 11 नम्बर वडामा 60 वटा तपाईँको चाहिँ टोल समिति रहेछ। त्यो टोल समितिको 60 वटासँग हामीले बैठक बसेर त्यहाँनिर काम गर्न पक्का पनि चुनौती त आयो। एउटा बगरको छेउ हो, आज लगाएको बोर्ड भोलि बिहान जाँदा फालिदिन्छ आवाले। बिहान पुग्यो एकछिन पनि त्यहाँ बस्न सकिन्न आवाले। चुनौती त धेरै थियो, तर पनि अगाडि बढेकै। उद्घाटन सत्रमा तपाईँका प्रमुख अतिथिको एउटा अभिव्यक्ति छ कि काहीँ कतै ओम्नी भाइरस एकजना देखियो भने मेला बन्द गरिदिन्छु भन्ने। स्वास्थ्य मापदण्ड पालना गर्नुभएको छ? एकदम ठिक कुरा हो, किन भन्दा मेरो जीवन रह्यो भने मैले त्यो मेला सफल पार्न सक्छु। त्यो त्रास र डर मलाई पनि लाग्छ। उहाँहरूले भन्दै रहँदाको कुरामा म एकदम उहाँले जुन नगरपालिकाबाट मलाई मेला लगाउन दिनुभएको जुन अथराइड छ त्यसमा पनि उल्लेखित गरिदिनुहोस् कि काम गर्दा गर्दै जहाँ मेला सुरुवात हुनुभन्दा अगाडि नै कोभिड देखा परेर बन्द गर्ने अवस्था आयो भने म त्यो मेला लगाउँदैन। मैले कार्य समितिसँग उठाएर लगाएको मेलामा घाटा सहन परे मेरा कार्य समितिका सदस्यहरू सबैले घाटा सहन तयार छौँ गरौँ भन्नुभयो, आँट दिनुभयो। त्यही त ढङ्गले मैले नगरपालिकासँग पेस गरेँ र मैले लगाएँ। त्यसमा मैले अहिले मेला लगाउँदै गर्दा पनि मापदण्ड सुरक्षा सबै कुराहरू अप्नाएर अगाडि बढाएको यहाँहरूले देख्नु भएको पनि छ। प्रत्यक्ष दर्शकहरू त्यहाँनिर भित्रिनु भएको छ, प्रत्येकको मुखमा मास्क नै छ। हामी चाहिँ जुन लाइनबाट छिर्दा सकेसम्म सेनिटाइजरको प्रयोग गरेका छौँ, सबै कुराहरू मापदण्ड पुरा गरेर अगाडि बढाएको। उपस्थिति हुने मेलामा तपाईँले अपनाउने स्वास्थ्य मापदण्डले पूर्णता पाउन सक्छ? अवश्य पाउन सक्छ, किन भन्दा एउटा कुरा त हामी 90%भन्दा माथि भ्याक्सिन लगाएर अगाडि बढिसकेको, सुरक्षित भइसकेका छौँ। यसमा ढुक्क हुनुपर्छ। उद्योगी व्यापारीले यो बुझ्नु पर्यो कि हामी सुरक्षित छौँ, अब भ्याक्सिन लगाएका छौँ, तर पनि स्वास्थ्य मापदण्ड हामीले त्यसलाई पालना गर्नै पर्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन। त्यसले गर्दा हामीले स्वास्थ्य मापदण्डलाई पुरा गरेर यो मेलाभित्र मेला अवधिभित्र कसैलाई पनि कुनै पनि असजिला अप्ठ्याराहरू रोग नलाओस्, कोभिड नआओस्, तर के गर्ने, कोभिड हामीले उत्पादन गरेको रोग थिएन। अन्तर्राष्ट्रियबाट फैलिएको 19 सुरु भएको कोभिडसँग हामी लड्दै आज पनि यो कोभिड एउटा रोगको रूपमा नलिएर हामीले के गर्यौँ? नङ्ग्र मासुको सम्बन्ध, एउटा व्यापारी र मिडियाको सम्बन्ध जस्तै गरेर कोभिडलाई पनि हामीले साथमा लिएर यो कोभिड हाम्रो साथी हो, अगाडि जानुपर्छ। व्यापारीहरू व्यापार धराशायी भइसकेको अवस्था छ, अब हामी भित्र बस्ने होइन बाहिर यसलाई साथी बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी यो कोभिडसँग अगाडि बढेर यो मेला लगाउन सुरुवात गऱ्यौँ। तर एउटा कुरा गोविन्दजी, तपाईँले यो कुरा गरिरहँदा कतिपय ठाउँमा मेला महोत्सव लगाउँदा स्वयं व्यापारीहरूले विरोध गरे। यत्रो लामो समयदेखि कोरोनाले थलिएको अर्थतन्त्र व्यापार व्यवसायमा एकै ठाउँमा गएर मेला गरिदिँदाखेरि सबै मान्छेहरू त्यहाँ झुम्बिए, हाम्रो व्यापार व्यवसायमा धक्का लाग्यो।
भन्ने खालका गुनासाहरू आए, यो क्षेत्रका व्यापारी व्यवसायीले तपाईँहरू कतिको सपोर्ट गरेका छन् यो बताइदिनुहोस् त। हामीलाई मलाई लाग्छ सुलट हान्छु म, सङ्घहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई एकदम सपोर्ट गर्नुभएको छ। ऐतिहासिक नगरी बुटवल सुरुवात बटौलीबाट सुरुवात भएको यो रूपन्देही जिल्लाका सम्पूर्ण सङ्घ संस्था उद्योगी व्यापारीहरू सबैले साथ र सहयोग नदिएको भए सायद उद्योग व्यापार सङ्घ भुटोल र व्यक्तिगत रूपमा गोविन्द गैरेल यो मेला सुरुवात गर्न सक्थेन। म सुलट हान्छु उहाँहरूलाई, मलाई हर पल सहयोग गर्नुभएको छ, उपमहानगरपालिकाले सहयोग गर्नुभएको छ, मलाई सिडिओ कार्यालयले स्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरेर अगाडि बढ भन्नुभएको छ। त्यसले गर्दाखेरि म कुनै पनि मानेमा कसैले पनि मलाई असहयोग गर्नुभएको छैन, सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा पनि म अटो एक्सपो मेला लगाउँछु, यहाँ पनि सहयोग गर्नुहुन्छ मलाई आशा। एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् त, म वास्तवमा यो कागजमा लेखेको छु कि मैले खास राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2078 भनेर, कहाँनिर छ प्रदर्शनी? तपाईँ फ्यान्सीका आइटमहरू जहाँ राखिएको छ, जुत्ताका आइटमहरू राखिएको छ, त्यही हो प्रदर्शन? हामीले प्रदर्शनी गर्ने चिजहरू सायद यहाँ पनि गइसक्नु भएको छ होला मेला अवलोकन गर्न। आम दर्शकले भनेको कुरा जोड्दैछु, मेरो भनाइ होइन यो, पक्का पनि दर्शकहरूले हेरिसक्नु भएको छ। एउटा मकैको पिठो आटोबाट उत्पादन गरिएको चिज तपाईँको स्पोर्टमा, आँखा स्पोर्टमा त्यहाँ उत्पादन गरिदिइरहेको छ हाम्रो उद्योगी व्यापारीले। तपाईँलाई त्यो चिज काँचो आटोबाट मेसिनभित्र हालेर पकाएर बाहिर निकालेर तपाईँ तुरुन्तै स्पोर्टमा खान सक्नुहुन्छ, कि त्यो प्रदर्शनी होइन? एउटा महिला उद्यमीले तपाईँको अगाडि अचार बनाएको छ, त्यो प्रदर्शनी होइन? एउटा महिलाले सिस्नोबाट उत्पादन गरेका जकेटहरू टोपीहरू उत्पादन गरेर त्यहाँ वितरण गर्न व्यापार प्रदर्शनी गर्न ल्याएको छ, त्यो के व्यापार होइन? ए प्रदर्शनी होइन, सम्पूर्ण चिजहरू प्रदर्शन छ। एउटा आँखा नदेख्ने ग्रुप छ, उहाँहरूले एउटा अगरबत्ती उत्पादन गरेर त्यहाँ वितरण गर्न ल्याउनु भएको छ, त्यो के उत्पादन होइन? मैले बुझ्न सकेको छैन। प्रदर्शनी भनेका के हुन्छ? एउटा गार्मेन्टबाट उत्पादन गरेको, नेपालबाट उत्पादन गरेको एउटा स्वेटर तपाईँको त्यो प्रदर्शनी होइन? नेपाली उत्पादनलाई चाहिँ प्रदर्शनी नभन्ने, विदेशबाट ल्याएका चिजहरूलाई मात्रै प्रदर्शनी गरेका छैनौँ नि त हामी, यो बुझाइ मात्रै फरक हो। तर गोविन्दजी, चिज देख्नलाई राखिन्छ के खास गरी? त्यही कार्य, त्यही काम, त्यही भावलाई दक्षतापूर्ण तरिकाले मेला अवधिमा अथवा प्रदर्शनी अवधिमा एउटा नागरिक दक्ष बन्न चाह्यो भने त्यो सिकाउने गरी किन राखिँदैन, किन सकिँदैन? दुईवटा कुरा हुन्छ। रूपन्देही उद्योग सङ्घले उद्योगीहरूको मेला लगाउनुहुन्छ, म उद्योग व्यापार सङ्घ भुटोल हो, मैले त्यहाँ उत्पादन गर्नको निम्ति एउटा कुनै पनि दक्ष कारिगर बनाउनको निम्ति म पनि त्यो तरिकाको जुन मैले अहिले तपाईँलाई भनिसकेँ एउटा मेसिन प्रदर्शन गर्नको लागि मात्रै ल्याएको छु। स्टलमा देख्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँको त्यो कारिगर बिना चल्दैन, विद्युतबाट मात्रै त्यो मेसिन चलेर रोबोटबाट काम गर्ने प्रविधि हाम्रो नेपालमा अझै आइसकेको छैन। हामी जस्तै युवाहरूले एउटा उत्पादन गर्नको लागि, सिप सिक्नको लागि हरेक ठाउँबाट त्यो सिप कसरी सिक्ने, विदेश किन प्लान हुने, यही काम गर्नुपर्छ, युवा उद्यमीहरूले यही काम गरेर अगाडि बढ्नुपर्छ, चाहे त्यो कृषि फार्म किन नहोस्, चाहे हो तपाईँको एउटा जुन उत्पादन गर्ने चिजहरूमा हामीले कृषि जोडिरहँदा कृषिको बारेमा कृषिलाई चाहिँ प्रोत्साहन गरौँ भनेर अगाडि बढ्दै जाँदा कृषितिर कम ध्यान जाने गर्छ, किन भन्दा हामीलाई ट्रेन त्यही दिएको छ। हिजो मेरा बाउले गरेका चिजहरू मैले गर्न हुन्न भन्ने परम्परा भइसकेको छ, तर म यो युवा भएर पनि त्यो काम गर्नुपर्छ, युवा प्लायन हुनु हुँदैन, एउटा सानो फार्म खोलेर बस्दा पनि त्यसले त्यो युवालाई उत्साहित ढङ्गले राज्यले हेर्नुपर्छ, तर हेर्दिन्न, निरुत्साहित हुन्छन् युवाहरू, प्लायन हुन बाध्य हुन्छन्। त्यसले गर्दा उत्पादन गर्ने चिजमा उद्यमीहरू उत्पादन गर्नुपर्छ, युवाहरूलाई यहीँ रोजगार दिनुपर्छ भन्ने एउटा नारा मात्रै भइदिएको कारणले गर्दा म दुखी हुन्छु कतिखेर।
तर के गर्नु विडम्बना छ अर्काको हेरेर मात्रै भएन यही गर्नुपर्छ भनेर अगाडि बढेकै छ पनि एकजना युवा हो खासगरी धेरै उमेरले तपाईं पाएको हुनु भएको छैन चारै दशक नाग्नु भयो होला यदि औलामा जोड्यो भने पनि तपाईं भन्दा साना साना भाइहरु बहिनीहरु तपाईंको नेतृत्वमा छन् साच्चै अभिभावकत्वको भूमिका खेल्न सक्ने त्यति धेरै अनुहारहरु देखिदैनन् त्यो बीचमा कार्य सम्पादन गर्न कतिको दुःख हुँदो रहेछ सत्य कुरा बोल्दिनुस् त ओ यो चाहिँ एकदम दुःख हुँदो रहेछ किन भन्दा मलाई लाग्थ्यो म 2072 सालमा रूपन्देही उद्योग संघमा एक कार्यकाल चुनाव जितेको थिएँ म त्यो एक वर्ष कार्यकाल त्यहाँ चुनाव जित्दाखेरि म दुई वर्षको कार्यकाल थियो त्यहाँ काम गर्न र बोल्न मलाई त्यति चाहिँ गएर कुनै दिन पनि त्यो अवसर मिल्थेन तर म त्यही अवस्थामा 2064 सालमा उद्योग व्यापार सङ्गठन भनेर जुन हाम्रो यो संस्था भुटोलमा भैरवमा मात्रै थियो त्यसपछि म यहाँ आइसकेपछि संस्था 66 सालमा म उपाध्यक्षमा गएँ उपाध्यक्षमा गइसकेपछि मैले सिक्ने क्रमहरू अवसरहरू अग्रजहरूले मलाई सिकाउँदै जानुभयो मैले हेर्ने गर्थेँ अध्यक्षको कसरी भइन्छ अध्यक्ष हुँदाको अनुभव कस्तो होला भन्ने उपाध्यक्षमै मैले सबै कुरा अनुभव लिइसकेको थिएँ त्यसले गर्दा अहिले नेतृत्व लिँदा लिँदै म यो प्रवीण बहादुर पाठक पछिको नेतृत्व चौथो अध्यक्ष हो म 2064 सालमा हाम्रो यो उद्योग व्यापार सङ्घ भुटोलबाट सुरु भएको जस कार्य सम्पादनमा गाह्रो छैन भन्ने त तर्क हो युवाहरूसँग काम गर्दा युवाहरूसँग काम गर्दा गाह्रो धेरै कुराले हुँदैन किन भन्दा युवाहरूले त्यो विषयवस्तुसँग पढेर आइसकेको हुन्छ अब एउटा कुरा गोविन्दजी यति धेरै बटौलीमा मेला लागे औँलाले गर्ने भने पनि दुईचोटिसम्म औँला गर्नुपर्छ तर तपाईँहरू चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी भनेर भन्नुभएको छ चौथो किन आफूहरूलाई मात्र कोड गर्न खोज्नुभयो समग्रतामा जान किन खोज्नु भएन र सँगसँगै यो मेलामा विगतमा गरिने मेलाभन्दा पृथकता के दिन खोज्नु भएको छ दर्शकलाई भनिदिनुहोस् त राम्रो कुरा सुन्नुभयो यहाँले मलाई खुसी पनि लाग्यो चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी उद्योग व्यापार सङ्घले 2068 सालमा लगाउँदै रहँदा विगतमा हामी जुन कुरा मैले पहिला पनि जोडिसकेको छु हामी 64 सालदेखि सुरुवात नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन भैरवबाट सुरुवात भयो 65-66 भुटोलमा नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन भनेर खेमनारायण पराजुली उहाँको अध्यक्षतामा यहाँ सुरुवात भयो अनि तपाईँको दुई कार्यकालमा 2073 खेम श्री सङ्घको सुरुवात भयो त्यो हामीले एउटा तिहार दसैँ महोत्सव भनेर लगाउन खोज्यौँ यहाँ अलिकति पहिला उद्योग वाणिज्य सङ्घ रूपन्देही उद्योग सङ्घ रूपन्देही व्यापार सङ्घ ठुला संस्थाहरू हुनुहुन्थ्यो अहिले पनि यहाँहरूले नाम सुनिरहनु भएको छ विगत पुरानो इतिहास छ उद्योग वाणिज्य सङ्घको मेला लगाइसक्नु भएको छ धेरै मेला लगाउनु भएको छ पुराना हुनुहुन्छ त्यो बिचमा हामी कान्छो संस्था आयौँ उद्योग व्यापार सङ्घ भुटुवल भनेर त्यसपछि हामीले पनि मेला लगाउनुपर्छ यहाँहरूले जस्तो भनेर अग्रजहरूले माग गर्दै रहँदा पुसको मेला लगाउने जमर्को गर्दा तपाईँहरू क्रमबद्ध रूपले रोल आफ्नो कुरेर आउन जरुरी हुन्छ यो सिस्टम प्रक्रिया हामीले उद्योग वाणिज्य सङ्घबाट हामी रूपन्देही उद्योग सङ्घ बन्यौँ रूपन्देही उद्योग सङ्घबाट हामी व्यापार सङ्घ बन्यौँ अब तपाईँहरू पनि सङ्गठनबाट व्यापार सङ्घ बन्दै हुनुहुन्छ तपाईँले आलो पालो कुर्नुपर्छ भन्ने सुरुवात भयो त्यो सुरुवात र सम्वादपछि हामीले कार्य समिति बसेर ल 73 हामीले दसैँभन्दा अगाडि मेला लगाउनु पर्यो हामीले पनि यो मेलाको अनुभव र अनुभूति लिनु पर्यो भनेर 2073, 2074, 2075 गर्दै 2078 साल चौथो मेला भनेर हामी यसरी प्रवेश गरेँ अब एउटा कुरा गोविन्दजी यो सङ्घ सङ्गठन भनेर यति धेरै झुन्ड किन आवश्यकता छ एउटै भएर काम गरे हुँदैन एकदम फ्याक्ट भन्नु चाहिँ एकदम ठ्याक्क एकदम राम्रो कुरा ल्याउनु भयो म जहिले पनि भन्ने गर्छु मिलेर लगाऊँ
बाँडेर खाउँ, बचे बच्ला, नत्र भने प्रदर्शनी र मात्रै गरौँ। मेरो चाहना पनि यही हो। मलाई लाग्छ हाम्रो मेयर साहबले पनि त्यो कुराहरू बारम्बार धेरै सभाहरूमा भन्ने गर्नुहुन्छ। मेला हरेक किसिमका प्रकृति फरक छ। उद्योगी हो भने उद्योगीले प्रदर्शनी गर्ने मेलामा व्यापार कोण गर्ने होइन, आर्थिक जोगको लागि प्रदर्शनी गर्ने होइन क्या, त्यसबाट उत्पादन भएको चिज व्यापार विविधीकरणको लागि गर्नुपर्ने चिज व्यापारको लागि त पैसा हो नि त, आर्थिक जोडिन्छ नि त। प्रदर्शनी गर्दाखेरि आर्थिक किन जोड्नु पर्यो? प्रदर्शनी मात्रै गरेर उद्यमशीलताको उद्यमीहरू तयार गर्नु पर्यो नि त। उत्पादन गरेका चिजहरू व्यापार गरिसकेपछि व्यापारबाट उपभोक्तासम्म लाने काम त व्यापारीको हो नि त। व्यापारीले दुई पैसा बचाउन खोज्छ। त्यसले गर्दा उद्योग व्यापार सङ्घ भुटोलले दुवै चिजहरू जोडिएको हुँदाले हामीले प्रदर्शनी र व्यापार पनि दुवै गर्छौँ। अब एउटा प्रसङ्ग, किनकि आम नागरिकले जान्न चाहने विषय पनि हो यो, कति दर्शकले अवलोकन गर्लान्, खर्च कति होला, मुनाफा कति कमाउनुहुन्छ, फ्याक्ट भनिदिनुहोस् त। खर्च भइसकेको छ यो हाम्रो। अब त्यो बगरमा त्यो चिसोमा यहाँहरू अवलोकन गरिसक्नु भएको छ होइन, त्यो ढुङ्गामा त्यो बगरमा त्यो धुलोमा हामीले 80-90 लाख खर्च गरिसकेका छौँ त्यो संरचना, अस्थायी संरचना बनाउनको लागि। त्यो 13-15 दिनभित्रको संरचना मात्रै हो, खेरा गइरहेको छ त्यो अर्थतन्त्र, यहाँ रहँदैन पक्का पनि यहाँहरूले बुझिसक्नु भएको छ। थाई संरचना हाम्रो तयार नभएका कारणले गर्दा मात्रै त्यो गर्नु पर्या हो। आम्दानी कति होला? आम्दानी यति होला भनेर मैले आम्दानी तपाईँहरू बिच भन्न सक्दिनँ। कति दर्शकले हेर्लान्? 5-10 लाख दर्शकले हेर्न सक्ने अनुमान लगाएको छु मैले। अब त्यो मेलाभित्र प्रदर्शनीभित्र साँच्चै अहिलेको आकर्षण ठ्याक्क ठ्याक्क भन्नुपर्दा के हो भनिदिनुहोस् त। इतिहासलाई बिर्सन सकिनँ मैले। किसानको छोरा व्यापारी भन्दै यहाँसम्म आउँदा, वैज्ञानिकहरू चन्द्रमामा पुग्दासम्म पनि मलाई लाग्छ धर्म, संस्कृति, संस्कार, संस्कृतबाट सुरु भएको एउटा धर्म भएको कारणले धर्मलाई बिर्सिन नसकेर बिहानीको समयमा पनि बिर्सेर पनि मान्छेले नारायण भन्ने चलन चुनेको हुँदा ओम नमः शिवायबाट सुरुवात गरेको छु म। हिमालय पर्वतमा एउटा शिव भगवान हिमालको हिउँमा कसरी बस्नु भएको थियो त्यसको दृश्य म गेटबाट छिरिसकेपछि बनाएको छु। त्यहाँ शङ्ख घण्टको धुनसँग आरती र टिकासँग रमाएर सेल्फी जोनहरू 15 राखेको छु। तपाईँको ब्लड ग्रुपहरू कोरोनाको महामारीमा ब्लडको आवश्यकता परेको कारणले हामी छटपटाउनु परेकोले प्रदर्शनीमै म एउटा प्रत्यक्ष दर्शीले हेर्ने र प्रत्यक्ष दर्शीले थाहा नभएको मान्छेले पनि ब्लड डोनेसन गर्न सक्छ, यो गर्नुपर्छ भनेर मैले आफ्नो चेतना त्यहाँ दिइरहेको छु। ब्लड मलाई लाग्छ मैले नै सुरुवात गरेको ब्लड दिन, ओपनिङको दिन। सँगसँगै दाँतको लागि मान्छेहरूको सास गनाउने, मुख गनाउने, अनि किन गनाउँछ त, गनाइराखेको हुन्छ भन्न लाज लाग्छ। डक्टर कहाँ गयो, तपाईँको मुख छुँदा बित्तिकै 500 दिनु पऱ्यो, आ गरेपछि 5,000 लाग्ने, कारण के हो त? यसलाई पनि म फ्रीमा चेकअप गराएर यो एउटा प्रदर्शनी सँगसँगै अगाडि चेतनामूलक पनि गराउन चाहन्छु भनेर म अगाडि बढेँ। किन भन्दा त्यो पनि मेरो लागि नयाँ हो। किन भन्दा यो ठिक छ, त्यहाँ धेरै कुराहरू छन् छोटकरी ठ्याक्क ठ्याक्क टु दि पोइन्ट भन्नुहोस् त। मैले सेल्फी जोन युवाहरूको लागि के त नयाँ दिने, हरेक किसिमका सेल्फी जोनहरू राखेको छ 15, सबै व्यवस्था छ कलाकारहरूको, त्यतिकै डान्स आइडल राखेको छु, त्यो ओसियन अटोले नै स्पोन्सर गरेको छ डान्स आइडललाई 1,00,000। ठिक छ गोविन्दजी, तपाईँको असाध्यै महत्त्वपूर्ण समय छ मैले बुझ्दाखेरि, किनकि यति बेला त सबैभन्दा बढी व्यस्त हुने अध्यक्ष नै हो, हामीलाई अनुभव पनि छ अनुभूत पनि छ। अब करिब हामी अन्त्यमा छौँ, धेरै यसमा नभएकै हौँ। अन्त्यमा
यो मेलाले दिने सन्देश के हो र आम नागरिक बुटवलमा लागेको त्यो पनि उद्योग व्यापार संघले आयोजना गरेको मेलामा छिर्न पर्ने किन र तपाईले कसरी निमन्त्रण दिनुहुन्छ बुद्ध समुदाय टेलिभिजन मार्फत एकदम सान्दर्भिक कुरा हो म आज यहाँले बोलाएर यो बुद्ध टेलिभिजनमा मेरो मेलाको बारेमा सम्पूर्ण कुराहरू मैले यहाँसँग बहस गर्ने मौका दिनुभयो पहिला त यहाँलाई धन्यवाद दिन चाहन्छु यस्तै गरी सम्पूर्ण दर्शकहरू छिर्नु पर्ने मैले पहिला पनि भनिसकेँ त्यहाँ हेर्ने कुराहरू इतिहासमा झल्कने कुराहरू बिर्सिनै नसक्ने कुराहरू यहाँहरूसँग प्रस्तुत गरिसकेको छु आम दर्शकले सुन्नुभएको छ हेर्नुभएको छ नहेरेको भए हेरिदिनु होला त्यो मेला अवधिभित्र यहाँहरूलाई मेरो गोविन्द गैरीको तर्फबाट र उद्योग व्यापार सङ्घ बुटवल र राष्ट्रिय चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनीको निमन्त्रणा यो बुद्ध टेलिभिजनबाट पनि दिन चाहन्छु प्रत्यक्ष अप्रत्यक्ष रूपमा म त्यहाँसम्म नपुगेको हुनसक्छु मलाई माफ गर्नुहोला मेरा पत्र त्यहाँ नपुगेका होलान् त्यहाँ पुर्याउँदा पुर्याउँदै पनि ढिलो भएको होला अवश्य पनि आज पनि यहाँहरूलाई पुनः म मेला अवधिभरि पूर्ण घरकालाई सम्पूर्णलाई चुलो निम्तो भनेको छु आइदिनु होला मेलामा कमी कमजोरीहरू अङ्गलाइदिनु होला सुधार्न पर्ने कुराहरू हामीले सुधार्छौँ अवलोकन गर्ने कुरामा यहाँहरू धैर्य आनन्दले स्टलमा सबै स्टलहरू घुम्दिएर फिडब्याक हामीलाई दिनु नै छ भन्ने आशा राख्दै यहाँहरूलाई पनि पुनः बुद्ध टेलिभिजनलाई पनि क्यामेराका साथीहरू सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु महत्त्वपूर्ण समय दिनुभयो गोविन्दजी यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै जहाँनिर चुनौती छ त्यो चुनौतीमा हात हाल्ने युवा नै हुन् किनकि युवा परिवर्तनका सम्भाग हुन् तपाईँहरू सफल हुनुहोस् यो समय र यो सम्वादको निम्ति यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ उद्योग व्यापार सङ्घ बुटवलका अध्यक्ष जो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2078 संयोजक ओसियन अटो ट्रेडर्सका सञ्चालक गोविन्द गैरेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै बुटवलको मेला सबैजना एकपटक हौँ भेला स्वास्थ्य मापदण्डलाई पालना गरौँ सबैले मेला हेरौँ दुई वर्षपछि भएको मेलामा हामी पनि सहभागी भएर व्यापार प्रवर्धनमा भूमिका खेलौँ यो भन्दै आजको यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।